उद्योग मन्त्री नवीन्द्र राज जोशीले राजनीतिक हस्तक्षेपबाट मुक्त राखी गुणस्तरीय औषधि उत्पादन तथा बिक्रीको लागि नेपाल औषधि लिमिटेड निजी क्षेत्रलाई सञ्चालन गर्ने दिने बताएका छन्। उद्योग सञ्चालनका लागि मन्त्री परिषदले 14,65,00,000 ऋण दिने निर्णय गरेपछि मन्त्री जोशीले सरकारले दिएको ऋणबाट कच्चा पदार्थ झिकाई केही महिनाभित्रै उद्योग सञ्चालन गर्ने बताएका हुन्। पहिलो चरणमा सिटामोल, एमोक्सिलिन, जीवनजल लगायतका 48 प्रकारका औषधि उत्पादन गर्ने तयारी रहेको मन्त्री जोशीले बताएका छन्। हाम्रो चाहिँ नयाँ उपकरणहरू आउँछ, बिल्डिङहरू हामीले भनेका छौँ, यो डब्लुएचओ जिएमपी स्ट्यान्डर्ड अनुसार भनेका छौँ, त्यही अनुसार हामी बनाउँछौँ र निजी क्षेत्रलाई बोलाउँछौँ र निजी क्षेत्रले व्यवस्थापन गर्ने साथै उसलाई इन्सेन्टिभका रूपमा उसको इक्विटी सेयर चाहिँ हामी चाहिँ गर्छौँ। 13 वर्ष पहिलेसम्म 120 प्रकारका औषधि उत्पादन गर्ने गरेको उद्योग राजनीतिक हस्तक्षेपका कारण 6 वर्षदेखि पूर्ण रूपमा बन्द छ। उद्योग बन्द भएपछि सरकारले 97 जना कर्मचारीलाई तलब खुवाउँदै राखेको छ। उद्योग मन्त्री जोशीले स्वैच्छिक अवकाश मार्फत कर्मचारीको संख्या घटाउने र खुल्ला प्रतिस्पर्धाबाट 19 जना विज्ञ करारमा नियुक्त गरेर औषधि उत्पादन गर्ने बताएका छन्।